नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज हामी क्लास 8 को मैट्रिक्स रिलेटेड प्रब्लम्सहरू लिएर आइसकेका छौँ। आज हामीहरूले मैट्रिक्स रिलेटेड प्रब्लम्सहरू हैन डिस्कस गर्नेछौँ र यसमा यसको डेफिनिसन, टाइप्स र अर्डरहरू र कलम कस्तो कस्तो हुन्छ हैन त्यो कुराहरूलाई अपरेसन अफ मैट्रिक्स त्यो कुरा सबै कुरालाई हामी डिस्कस गर्नेछौँ। जहाँसम्म भ्याउँछ यो भिडियोमा त्यति हामी डिस्कस गर्न प्रयास गर्छौँ। सबभन्दा पहिला त मैट्रिक्सको डेफिनिसन के हो भन्दाखेरि त्यो बुझौँ। A rectangular arrangement of number in row and column enclosed with square bracket or round bracket is known as matrix। यानी कि कुनै पनि नम्बरलाई तपाईले रमा अथवा कलममा लेख्नु पर्यो। जस्तै कि 1 2 3 4 5 6 7 8 9 हैन, यसरी भयो। अब एउटा यो मेरो रेक्टेंगुलर भयो, यो त 3/3 स्क्वायर पनि हुन सक्छ हैन। त जति पनि रेक्टेंगल छ नि साथीहरु, त्यो जति पनि रेक्टेंगल छ त्यो स्क्वायर हुँदैन, तर सबै स्क्वायरहरु रेक्टेंगल हो। सबै स्क्वायरहरु अल स्क्वायर इज रेक्टेंगल। त्यही भएर यहाँ रेक्टेंगल मैले भनिदिए भयो। यानी कि यसरी जुन अरेन्जमेन्टमा दिएको हुन्छ त्यो पनि केमा साथीहरु, एउटा ब्राकेटमा, यो ब्राकेटमा हुन सक्छ। चाहे जस्तै कि म एउटा अझै लेख्छु 1 2 2 3 अनि यसरी पनि ब्राकेट कहिले काहीँ दिएको हुन्छ। यो जुन ब्राकेटमा लेखेको हुन्छ साथीहरु त्यसलाई हामी के भन्छौँ, मैट्रिक्स भन्छौँ। अब मैले यहाँ र कलमको कुरा जुन गरे त्यो के, रमा र कलममा लेखेको हुनु पर्यो, त्यो पनि स्क्वायर ब्राकेट अथवा राउन्ड ब्राकेटसँग क्लोज हुनु पर्यो। त ब्राकेटसँग क्लोज भएको त बुझाइदियो। अनि त्यसपछि र कलम भनेको के हो, यसरी जुन हामी सिधा लेख्छौं नि, यसरी 2 3 4 यो मेरो र भयो, यो के भयो R1 भयो। त्यसै 3 यहाँ 5 6 7 यो जुन मेरो भयो R2 भयो। त्यसैगरी म जति लाइन लेख्छु त्यो मेरो के भइहाल्छ, R2 R3 R4 R5। त यसरी जुन भयो सीधा जुन भयो मेरो सीधा यो के भइहाल्यो, C1 भइहाल्यो, C2 भइहाल्यो, C3 भइहाल्यो। बुझ्नुभयो ल। अनि अब फेरि ध्यान दिएर हेर्नु होला। भाषामा हामीले कलम भनेको यसरी पनि बुझ्न सक्छौं। जस्तै कि हाम्रो घरको जुन पिलरहरू हुन्छ त्यसलाई कलम भन्छ। कलम त सिधा हुन्छ, जहिले पनि घरको पिलरहरू घरमा लगाएको हो। त्यो जुन यसरी सिधा जुन लाइन हुन्छ नि त्यसलाई हामी कलम भन्ने हो। यानी कि यो 2 5 6 7 यसरी जुन लाइनिङहरू छ त्यो भयो के भयो, मेरो कलम भयो। यसरी पनि बुझ्न सक्छौं। अब र एन्ड कलम अफ मैट्रिक्स यसलाई पनि एकचोटि फेरिदेखि बुझौं। अनि एउटा कुरा के भन्न चाहे साथीहरु, यो जुन छ नि मैट्रिक्स जहिले पनि इट इज डिनोटेड बाइ क्यापिटल लेटर। जस्तै कि यहाँ म लेखिदिएको छु, usually a matrix is represented by capital letter। जस्तै कि अब एउटा मेरो मैट्रिक्स हो, त यहाँ A इक्वल टू मेरो एउटा मैट्रिक्स भयो हैन। बुझ्नुभयो। B इक्वल टू के हुन सक्छ, 0 0 0 भयो। यसरी पनि हुन सक्छ। बुझ्नुभयो ल। अब यसलाई फेरि अब क्लियर गर्छु। रोहन फेरि यसलाई एकचोटि अझै क्लियर गर्ने। रो एन्ड कलम बुझ्नको लागि सबभन्दा पहिला म एउटा मैट्रिक्स लेख्छु आफूसँग। A इक्वल टू 1 2 3 4 5 6 यो मेरो एउटा मैट्रिक्स हो हैन। एउटा अझै म लेख्छु, B इक्वल टू 2 4 6 7 9 10 11 14 15 एउटा अझै लेखौँ, दुईटा अझै लेखौँ। C इक्वल टू 1 2 3 D इक्वल टू एउटा मैट्रिक्स 1 2 3। अब यसमा रो र कलम कसरी छुट्याउने र कसरी बुझ्ने त्यो कुरा तपाईहरु खूब राम्रोसित ध्यान दिएर हेर्नु होला। रो भनेको होरिजेन्टल लाइन, रो भनेको साथीहरु, रो भनेको होरिजेन्टल लाइन। अनि कलम भनेको
भर्टिकल लाइन। ठीक छ। अर्थात् यसमा हेर्नुस् त होरिजेन्टल कुन कुन छ, होरिजेन्टल लाइन कतिवटा छ, एउटा दुईटा तीनटा। तो यो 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 जुन छ यो मेरो के भयो रो 1 R1 R2 R3। यहाँसम्म क्लियर। अब यसको लागि हेर्नुस् त यसमा पनि त होरिजेन्टल यही हो, R1 R2 R3। क्लियर। अब यसमा यो के हो मेरो R1, यसमा हेर्नु होला R1 R2 R3 यहाँसम्म। त्यसमा यो तीनवटा रो यसमा छ, यसमा पनि तीनवटा रो छ, यसमा एउटै रो छ, यसमा तीनवटा रो छ, एउटा दुईटा तीनटा। अब कलमलाई बुझ्छु। कलम भनेको तपाईको भर्टिकल हैन, खामा खामा सिधा हुनु पर्यो। खामा यो छ हेर्नुस् त, 1 C1 2 C2। त्यहाँ कलम कतिवटा छ, दुईवटा छ। अब यहाँ हेर्नुस् C1 C2 C3। यो जुन भयो हाम्रो के भयो कलम भयो। त्यसमा कलम कतिवटा छ, तीनवटा कलम छ। यो कलम कतिवटा छ, यो अर्डरहरु सेलेक्ट चिन्हमा सजिलो गर्छ। अर्डर अफ म्याट्रिक्स। यहाँ यसमा हेर्नुस् त कतिवटा कलम छ, एउटा कलम दुईटा कलम तीनटा कलम। त्यो C1 C2 C3। यसमा कतिवटा कलमहरु साथीहरु, तीनवटा। यसमा कतिवटा कलम, त्यसमा त एउटै लाइन छ, त्यसमा एउटा कलम हो। त रो र कलम कसरी बुझ्ने हो भनेको, रो भनेको तपाईको जुन भर्टिकल लाइनहरु दिएको हुन्छ, भर्टिकली जुन लेटरहरु नम्बरहरु लेखेको हुन्छ त्यो तपाईको जुन रो भनेको होरिजेन्टल, रो भनेको होरिजेन्टल जुन दिएको हुन्छ, होरिजेन्टल लाइनहरु हैन, त्यो मेरो रो भइहाल्यो। कलम भनेको जुन भर्टिकल लाइन सीधा सीधा जुन यसरी जुन छ नम्बरहरु लेखेको हुन्छ सीधा, त्यो मेरो के भइहाल्यो, कलम भइहाल्यो। अब जान्छौं साथीहरु अर्डर अफ म्याट्रिक्स तिर। अब साथीहरु यो अर्डर अफ म्याट्रिक्स भनेको यसमा कुन अर्डरमा छ, 3/3 2/2 1/4 5/6 यसरी हुन्छ हैन। जस्तै कि यही कुरालाई म यहाँ तपाईलाई लेखेर बताउँछु। ए म्याट्रिक्स 1 2 3 4 5 6। त पहिला यसमा रो कतिवटा छ गिन्नु पर्यो साथीहरु, एउटा दुईटा तीनटा, तीनवटा रो हैन। कलम कतिवटा छ, एउटा कलम दुईटा कलम। त्यो यसको अर्डर कति भयो यो म्याट्रिक्सको, 3/2, यानी कि रो इन्टु कलम। नम्बर अफ रो नट रो, नम्बर अफ रो जतिवटा छ, कयवटा रो लाइन छ। अब जस्तै कि म यो डी लाई अब अलिकति तपाईहरुले यहाँ बताइदिउ, 1 2 3। यसको अर्डर कति होला, रो एउटा छ, कलम कतिवटा छ, एक, सरी गल्ती भयो, मेरो रो कतिवटा छ, 1 2 तीनवटा रो छ। कलम कतिवटा छ, कलम भनेको भर्टिकल सरी होरिजेन्टल सीधा लाइन, कतिवटा छ, एउटा छ, यानी कि 1। अब एउटा अझै एक्जाम्पल बुझ्छु। सी एउटा म्याट्रिक्स हो, 1 2 3। यो कति बाइ कति म्याट्रिक्स हो। त्यसमा हेर्नुस् रो कतिवटा छ, रो भनेको होरिजेन्टल लाइन एउटा एक, कलम कतिवटा छ, एउटा दुईटा तीनटा इन्टु 3 1/3। यो बुझ्नु भयो हो। यो अर्डर अफ म्याट्रिक्स रिलेटेड क्वेशनहरु पनि सोध्छ। कसरी क्वेशन सोध्छ त्यो म एउटा क्वेशन पहिला तपाईहरुलाई गराइदिन्छु। अब साथीहरु क्वेशनहरु होला, डिटरमाइन द अर्डर अफ द फ्लोइङ म्याट्रिक्स। अच्छा, फाइन्ड आउट द अर्डर अफ द फ्लोइङ म्याट्रिक्स, यसरी जे पनि भन्न सक्छ, यानी कि अल ओभर हामीले भन्छ अर्डर यसको थाहा लगाउनु छ। त्यति बेला हामीले पहिला सबभन्दा पहिला सल्युसन गर्नु पर्यो, चाहे हेयर नै गर्नु पर्यो हैन, सल्युसन। त्यसपछि म हेयर लेखेर, हेयर ए नम्बर क्वेशन के छ मेरो, यो जुन म्याट्रिक्स छ नि यसलाई म आफैसँग ए बाट या बी बाट सी बाट के बाट रिप्रेजेन्ट गर्न सक्छु। जस्तै कि ए इक्वल टु 2 4 6 7 हैन। यसको अगाडि त केही पनि दिए छैन, त नगर्दा पनि भइहाल्यो। मान्नु सपोज ए इक्वल टु यस्तो दिएको हुन्छ भने त्यति बेला हामी ए इक्वल टु यहाँ लेख्छौँ, दिए छैन भने नलेख्दा भयो। यति क्लियर। अब हेर्नुहोला, अब यहाँ हेर्नु नम्बर अफ रो कति छ, NUM, नम्बर अफ रो ROWS रोज। रोज भनेको होरिजेन्टल लाइन 1 2, त
इक्वल टू 2। नंबर ऑफ कॉलम कति छ, नंबर ऑफ कॉलम कति छ साथीहरु 1 2। तो यहाँ हिन्स ऑर्डर ओआर ऑर्डर अफ मैट्रिक्स ए इज कति भयो 2 into 2। यदि यहाँ ए लेखेको छ त भने ए, बी लेखेको छ भने यहाँ बी, केही छैन भने सिधै नलेख्दा भने मैट्रिक्स इज 2 into 2। बुझ्नुभयो। अब यसलाई पनि सेम गर्नु पर्यो, हेयर गर्नु पर्यो हैन। अनि हेयर गरेपछि क्वेसनलाई सारी दिनु पर्यो हामीले 8। यो बिचमा कामासम्म छैन र यो टसेको पनि छैन, अलिकति टाढा टाढा हुन्छ है, त्यही भएर ध्यान दिएर हेर्नु। अब यहाँ लेख्छु नंबर अफ रोज इक्वल टू रो कतिवटा छ साथीहरु, एउटा रो छ। नंबर अफ कलम्स कतिवटा छ हेर्नुस् त, 1 2। एकछिन साथीहरु, रो त एउटै नै छ, त म यहाँ 2 कसरी लेख्छु 1। हेर्नुस् त फेरिदेखि, रो कतिवटा छ, एउटा छ, कलम कतिवटा छ 1 2। अब हिन्स ऑर्डर अफ मैट्रिक्स इज 1 is to 2। यसलाई अब यहाँ अट्दैन, तल बनाइदिन्छु। पहिला यसलाई बनाइदिउँ, यसलाई हेर्नु होला। हेयर 2 6 नंबर अफ रो कतिवटा छ, एउटा रो छ 1। नंबर अफ कलम्स कतिवटा छ, कलम 1 2 3 हैन, 3 वटा छ। यहाँ कलम कतिवटा भयो 3। हिन्स ऑर्डर अफ मैट्रिक्स मैट्रिक्स इक्वल टू 1 is to 3। अब यसको लागि हेयर नंबर अफ, हेर्नुस् त एक लाइन मात्र छ, कलम पनि एकै लाइन छ। त अर्डर के हुन्छ, अर्डर अफ मैट्रिक्स इक्वल टू 1 is to 1। यो 1 मल्टिप्लाई 1 पढाउँदैन, 1 is to 1 पढ्नुपर्छ साथीहरु। अब यो जुन दुईटा मेरो छुटिहाल्यो त्यसलाई म यता बनाइदिन्छु। सी नंबर 2 -4। म डाइरेक्ट हेयर यही गरिदिए है। अब लेख्छौं नंबर अफ रो कतिवटा रो छ साथी, 1 2। कलम कतिवटा छ, कलम कतिवटा छ साथीहरु हाम्रो, कलम यसको छ ए सीधा एफ, ठीक छ। तो अर्डर यसको के भइहाल्छ, ऑर्डर अफ मैट्रिक्स TRF मैट्रिक्स इक्वल टू 2 is to 1। यो क्लियर। अब यसलाई हेरौँ 2 4 -8 6 2 8 हैन। यसलाई पनि म हेयर यही गरिदिएको छु, क्वेशन से आउँदैन दुईचोटि। अब नंबर अफ रोज हॉरिजॉन्टल लाइन 2 वटा, वर्टिकल लाइन 1 2 3। त नंबर अफ कलम कतिवटा 3 हैन। त यसको अर्डर के हुन्छ, अर्डर अफ मैट्रिक्स इक्वल टू 2 is to 3। र एउटा कुरा साथीहरु, यो जुन मैट्रिक्स मैले लेखिरहेको छु यसलाई कहिले काहीँ अर्को तरिकाले पनि लेख्न सक्छ। जस्तै यही कुरालाई म यता अलिकति सम्झाउँ तपाईहरुलाई। एफ नंबर 2 4 -8 6 2 8। the number of rows is equal to 2 number of
यो यानी कलम इज इक्वल टू 3 यानी कि अर्डर अफ मैट्रिक्स 2:3 गरेर हिन्स गरेर फेरि 2 4 -8 6 2 8 र तल यहाँ जुन छ 2:3 लेख्न सकिन्छ। यसरी पनि लेखेर कहिलेकाहीँ आन्सर गरिन्छ, अथवा डाइरेक्ट यो सब नगरेर सिधै मात्र एन्सर यहीँ हेयर गरेर अनि यति मात्र पनि गर्न सकिन्छ। तर यो जुन हामीले गर्यो अलिकति यो सिस्टमेटिक तरिकाले भयो, यसरी तपाईँ गर्दा राम्रो हुन्छ। ठिक छ। अब अर्डर अफ मैट्रिक्स निकाल्न सिकिहाल्नु भयो, कुन मैट्रिक्स कति अर्डरको छ, हो कि हैन। हाउ टू डिटरमाइन द अर्डर अफ मैट्रिक्स एट द फाइन्ड द अर्डर अफ मैट्रिक्स क्वेसनहरु यसरी सोध्न सक्छ। अनि क्वेसन यो जुन चाहिँ यसरी विभिन्न तरिकाले दिन सक्यो हैन। ल अब हेरौँ, अगाडि बढ्छौँ हामीहरूले। अब कन्स्ट्रक्ट द मैट्रिक्स, कसरी मैट्रिक्स कन्स्ट्रक्ट गर्ने, मैट्रिक्स कसरी बनाउने भनिदिन्छ। कन्स्ट्रक्ट द मैट्रिक्स 2/2 2:3 2:3 को अर्डरमा मैट्रिक्स कन्स्ट्रक्ट गर्नुस्। त्यो कुरा भनिदियो भने त्यति बेला हामी कसरी गर्ने, त अब यो कुरातिर अब जान्छौँ, कन्स्ट्रक्सनतिर ध्यान दिएर हेर्नु होला। कन्स्ट्रक्सन अफ मैट्रिक्सलाई तपाईँहरू खुब राम्रोसित ध्यान दिएर हेर्नु। अब हामीले मैट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने, कसरी बनाउने भन्दाखेरि तपाईँहरूको सबभन्दा पहिले त क्वेसन हुन सक्छ कि यसरी। क्वेसन पहिला म एउटा सम्झाइदिन्छु कसरी आउन सक्छ। कन्स्ट्रक्ट अब यो भयो यानी कि इलिमेन्टहरु जुन छ नि, यो मेरो एउटा मैट्रिक्सको भित्र यो जुन छ यो सब इलिमेन्ट हो। के हो साथीहरु, इलिमेन्ट यहाँ तपाईले सुरुमा भनिदिन सक्छ कि यो एलिमेन्ट लिनुस्, तब त्यही कुराहरु हाल्नुपर्छ। तर केही पनि भने छैन, चाहे र्यान्डमली भनिदिएको छ भने आफ्नो मनले एबीसीडी 1 2 केही पनि तपाई हाल्न सक्नुहुन्छ हैन। र सबभन्दा पहिला एउटा म क्वेशन तपाईको यो के बनाइदिउ, ए नम्बरमा भनिरहेछ एउटा मैट्रिक्स ए अर्डर ओआर बिआर अर्डर 2/2 को मैट्रिक्स बनाउन पर्छ। र सबभन्दा पहिला त सोलुसन गर्नु पर्यो हो कि लेख्ने मैट्रिक्स ए हैज order 2/2 it means A should, as usually should, you matrix way A should have 2 row and 2 columns। यानी कि ए सँग के हुनु पर्यो, दुईटा रो हुनु पर्यो र दुईटा कलम हुन्छ। लेट मानिहाल्ने, किनकि त हामीले भित्र एलिमेन्ट त थाहा छैन, त मान्नै पर्यो हैन, मान्नु त्यही भएर मानिदिने। लेट ए इज इक्वल टु हाम्रो के छ 2/2, त दुईटा रो हुनु पर्यो 1 2 3 4 दुईटा रो भइहाल्यो, कलम पनि दुईटा भइहाल्यो। यो मेरो एउटा के भइहाल्यो 2/2 को मैट्रिक्स भइहाल्यो। बुझ्नुभयो। अब तपाईले अझै केही मन गर्छ भने तपाईले यहाँ 2/2 लेख्न सक्नुहुन्छ तल। अब अर्को क्वेशन बनाइदिउ। ए नम्बरमा भनिएको छ 1/1 ए इज इक्वल टु 1/1 को मैट्रिक्स बनाउनु। यसमा पनि सेमै कुरा गर्ने हो हैन। सल्युसन
matrix A has order 1 by 1. It means A should have 1 rows and 1 column. Let A is equal to एउटा मैट्रिक्स हामी मान्यौँ 3 मानिदेऊ चाहे 5 मानौ 6 7 केही पनि तपाईँ यो एलिमेन्ट आफ्नोसँग लिन सक्नुहुन्छ रो एउटा कलम पनि एउटा भयो। अब अर्को बी नम्बर हेर्नुस् 2/1 को भनेको होला सल्युसन matrix B has order 2:1. It means B should have सुरुमा 2 छ त यो रो 2 rows and 1 columns हैन। लेट त B इज इक्वल टू रो कतिवटा हुनु पर्यो साथीहरु 2टा हुनु पर्यो हैन तर कलम कतिवटा हुनु पर्यो एउटै हुनु पर्यो। त रो 2टा हुनु पर्यो अनि कलम एउटा हुनु पर्यो। त रो मेरो भनेको 2टा हुनु पर्यो हैन यसरी त मैले 1 मानिदिए एउटा अनि यता 2 मानिदिए कलम मेरो एउटै भइहाल्यो। यहाँ तपाईलाई मन गर्छ त 2/1 लेख्दिनु होला लास्टमा यो त मेरो 1/1 यो नलेख्दा पनि हुन्छ लेख्दा पनि हुन्छ। ल सी नम्बर तिर जाउँ। अब कति ठाउँ हामीले यसलाई A11 A12 A13 A21 A23 A24 22 23 A31 A32 A34 32 33 यसरी पनि हामी कहीं यसलाई कन्स्ट्रक्ट गर्छौं। यहाँ जुन मैले लेखिदिए अहिले और मैट्रिक्स कन्स्ट्रक्ट गर्छ भन्दा यही कुरा एलिमेन्ट नलेखेर यो जुन मैले एलिमेन्ट आफूसँग लेखिरहेको छु त्यो नलेखेर यसरी यो कुरालाई जस्तै कि एकचोटी म यहाँ बताइदिउ B इज इक्वल टु A11 A21 यसरी पनि हामीहरु 2:1 बनाउन सक्छौं। यसरी पनि हेराउन सक्यो यसरी पनि हेराउन सक्यो तर स्पेशली हामी यसरी हेराउँछौं है। कुनै कुनै बुकमा यसरी पनि सो गरेको हुन्छ। त्यसैगरी साथीहरु D 2/2 D 2/2 त भर्खर मैले तपाईलाई यता यहाँ भर्खर बनाइदिए थिए हैन। त यहाँ यो 2/2 को मैले कन्स्ट्रक्ट त्यही कुरा फेरि यहाँ एक बदलामा D लेख्दिने यहाँ नम्बरहरु चेन्ज गर्ने हैन। अब म तपाईलाई अर्को बनाएर आउँछु। E is equal to कति नम्बर अब A B C D नम्बरमा E is equal to मेरो 2/3 मैट्रिक्स हुनु पर्यो। 2/3 मैट्रिक्स के हुनु पर्यो पहिला सल्युसन गर्नु पर्यो। मैट्रिक्स E had order 2/3 it means दुईटा के हुनु पर्यो रो हुनु पर्यो और तीनवटा कलम। इट मीन्स E should have 2 rows and 3 columns. Let E is equal to दुईटा रो हुनु पर्यो 1 2 3 4 दुईटा रो हुनु पर्यो हैन। अनि कलम कतिवटा अलिकति यता गरौँ रो मेरो दुईटा भयो कलम कतिवटा हुनु पर्यो तीनवटा त 1 2 एउटा अझै हुनु पर्यो त्यहाँ म लेख्दिन्छु 2 3 4 5 6 ठीक छ। दुईवटा
र तीनवटा कलम। अब एफ नंबर सरी डीई नंबर यसमा छ एफ 3/2 मैट्रिक्स बनाउनु छ। अब त तपाईहरु साथीहरु यति मैट्रिक्स बनाइसकेपछि तपाईहरु आफै पनि बनाउन सक्नुहुन्छ। 3/2 मैट्रिक्स कसरी बनाउने म ल्याङ्ग्वेज अब लेखिरहेको छैन, तपाईहरु ल्याङ्ग्वेज त्यहाँ लेख्ने। मैट्रिक्स F order 3:2. It means F should have 3 rows and 2 columns. Let F is equal to र कतिवटा हुनु पर्यो 3वटा 1 2 3 तीनवटा र भयो। कलम कतिवटा हुनु पर्यो 2टा एउटा भइहाल्यो। 0 पनि लेख्न पाउँछ साथीहरु 0 5 6 1 2 तीनवटा र कलम 1 2 यहाँ मन छ भने तपाई लेख्न सक्नुहुन्छ 3:2। अब त्यसैगरी तपाईहरुलाई मैले अझै यसको प्र्याक्टिस गर्नको लागि दिइदिएको छु। त्यो तपाईहरु आफै बनाउन सक्नुहुन्छ। अब यति मानिलिनुस् G1/3 म बिना ल्याङ्ग्वेज लेखेर पनि फटाक्दै बनाइदिएको छु साथीहरु। एउटा म आफै बनाइदिएको हेर्नुस् यो तपाईहरुलाई म क्वेशनहरु धेरै दिइदिएको छु, तपाईहरु प्र्याक्टिस गर्नु होला हैन। म G डाइरेक्ट यहाँ बनाइदिएको छु। एउटा 2:3 सरी 1:3 र कतिवटा हुनु पर्यो 1 एउटा र भइहाल्यो। अब तल त हाल्न पाउँदैन। कलम कतिवटा हुनु पर्यो 3टा 1 2 3 1 2 3 कलम भइहाल्यो। अब त्यसैगरी अझै आउँछ h = 3/1 त्यो पनि र तीनवटा हुनु पर्यो। त 0 1 3 तीनवटा र भयो। कलम एउटै हुनु पर्यो। लेट h = हैन। त्यसैगरी 3/3 I = 3/3 हैन। त लेट I = तीनवटा र हुनु पर्यो 1 2 3 कलम पनि तीनवटा कलम 1 4 5 6 1 2 6 7 8 भयो। अब अझै तपाईहरु यसमा प्र्याक्टिसको लागि तपाईहरु बनाउन सक्नुहुन्छ हैन। ल त यति नै राखौ। 4/4 पनि हुन सक्छ 5/5 पनि हुन सक्छ। त यस भिडियोमा साथीहरु हामी यति नै राख्छौं हैन। अनि बाँकी जुन छ अब यसपछि हाम्रो के भन्छ भन्दाखेरि तपाईको टाइप्स अफ मैट्रिक्स जुन छ अर्को भिडियोमा पढ्छौं। यानी कि TYPS टाइप्स अफ मैट्रिक्स EMTRS मैट्रिक्स नेक्स्ट भिडियोमा हामी पढ्नेवाला छौं। ठीक छ। टाइप्स अफ मैट्रिक्स त्यसपछि यसमा जुन रिलेटेड फर्मुलाहरु जुन चाहिँ इक्वल पेयरहरु पेयरिङ गरेर बनाउने हैन, भ्यालु फाइन्ड आउट गर्ने x y z को त्यो हामी नेक्स्ट भिडियोमा पढ्छौं। Thank you for watching my video. If you like my video then please subscribe my YouTube channel and have a good day my dear brother and sister.